नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस वस्तुगत प्रश्नोत्तरमा। आज हामी गोर्खापत्रमा प्रकाशित सामान्य ज्ञान लिएर आइसकेका छौँ। प्रश्न नम्बर एकमा रहेको छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको प्रतिनिधि सभा कहिले विघटन गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्बत 2077 पुस 5 गते। प्रश्न नम्बर दुईतिर लागौँ हामी। प्रश्न नम्बर दुईमा रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञालङ्कार पुरस्कारबाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर रहेको छ चिनिया प्रोफेसर वाङ हङ वेई। पुरस्कार राशि रहेको छ 3,000 अमेरिकी डलर। प्रश्न नम्बर तिनमा रहेको छ, विश्व चर्चित फोर्ब्स म्यागजिनद्वारा हालै प्रकाशित बढी कमाई गर्ने सेलिब्रिटीहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ अमेरिकी टेलिभिजन कर्मी तथा कस्मेटिक व्यवसायी काइली जेनर। प्रश्न नम्बर चारमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2020 डिसेम्बर 16 सार्वजनिक विश्वव्यापी मानव विकास सूचाङ्क प्रतिवेदन 2020 अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 142 स्थानमा। प्रश्न नम्बर पाँचमा रहेको छ, राष्ट्र ब्याङ्कका अनुसार व्यक्तिगत आवधिक कर्जामा कति अवधिसम्म ब्याङ्कहरूले स्थिर ब्याज दर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 7 वर्षसम्म। प्रश्न नम्बर छतिर लागौँ। छमा रहेको छ, हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित डान्स रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपालको उपाधि जित्न सफल प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ सुमी मोक्तान र बिजु पार्की। प्रश्न नम्बर सातमा लागौँ हामी। प्रश्न नम्बर सातमा रहेको छ, सरकारले राष्ट्रिय जल स्रोत नीति 2077 कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्बत 2077 पुस 2 गते। प्रश्न नम्बर आठमा लागौँ हामी। आठमा रहेको छ, सन् 2020 डिसेम्बरमा ओमानको मस्कटमा भएको ओलम्पिक काउन्सिल अफ एसिया ओसिएको 39 सर्वसाधारण सभाले सन् 2030 एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजन गर्ने भएको छ? यसको सही उत्तर रहेको छ कतारको राजधानी दोहामा। प्रश्न नम्बर नौमा लागौँ हामी। प्रश्न नम्बर नौमा रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 18। प्रश्न नम्बर दसमा रहेको छ, म्याग्दी स्थित राहुघाट मङ्गले जल विद्युत आयोजनको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 35.5 मेगावाट। प्रश्न नम्बर एघारमा रहेको छ, नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ गेहेन्द्र शमशेर। यिनले आफ्ना सहयोगीका साथ बन्दुक तोप स्वचालित मोटर लगायतका वस्तुहरू बनाएका थिए। प्रश्न नम्बर बाह्रमा रहेको छ, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्रकाशको आवर्तन। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकोले प्रकाशको किरणहरू आवर्तन भएर जान्छ। प्रश्न नम्बर तेह्रमा लागौँ हामी। तेह्रमा रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरणहरू छुट्याउने प्रक्रियाले के भनिन्छ? यसको सही उत्तर रहेको छ प्रकाश विच्छेदन, यसलाई इङ्ग्लिसमा डिस्पर्सन अफ लाइट पनि भनिन्छ। प्रश्न नम्बर चौधमा जाउँ हामी। प्रश्न नम्बर चौधमा रहेको छ, प्रति सेकेन्डमा उत्पन्न हुने जमा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आवृत्ति। प्रश्न नम्बर पन्ध्रमा रहेको छ, न्युक्लियर सप्लायर्स ग्रुप एनएसजीको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1974 मे। सोह्रमा रहेको छ, कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? यसको सही उत्तर रहेको छ दोस्रो र तेस्रो। सबैभन्दा उच्च वृद्धि दर विक्रम सम्बत 2038 जनगणनामा रहेको। प्रश्न नम्बर सत्रमा रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1966 डिसेम्बर 19। प्रश्न नम्बर अठारमा रहेको छ, विक्रम सम्बत 2077 मङ्सिरमा सम्पन्न काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल किम्पको 18 संस्करणमा अन्तर्राष्ट्रिय क्याटेगोरीमा उत्पन्न फिल्मको उपाधि पुरस्कार राशि 2,00,000 जित्ने फिल्म कुन हो? यसको सही उत्तर रहेको छ द सिलहोटेज। प्रश्न नम्बर 19 रहेको छ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ चिल्का ताल, जुन भारतमा पर्ने गर्दछ।
प्रश्न नम्बर 20 मा लागौ हामी 20 मा रहेको छ नेपालमा हात्ती पोलो प्रतियोगिता कहिले देखि सुरु भएको हो यसको सही उत्तर रहेको छ सन 1882 नेपालमा हात्ती पोलो प्रतियोगिता कहिले देखि सुरु भएको हो भने सन 1982 प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो यसको सही उत्तर रहेको छ बागलुङ प्रश्न नम्बर 22 मा रहेको छ फिफा सर्वश्रेष्ठ खेलाडी पुरुष 2020 घोषित हुन सफल खेलाडी को हुन यसको सही उत्तर रहेको छ पोल्यान्ड का रोबर्ट लेवान्डोस्की प्रश्न नम्बर 23 मा रहेको छ ओ 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ यसको सही उत्तर रहेको छ भूमध्य रेखा प्रश्न नम्बर 24 मा लागौ प्रश्न नम्बर 24 मा रहेको छ विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको देश महादेश कुन हो महादेश सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो यसको सही उत्तर रहेको छ अफ्रिका अनि विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश देश कुन हो भारत प्रश्न नम्बर 26 मा लागौ 26 मा रहेको छ साप्टा बिम्स्टेक ट्रिप्स र साप्टा मध्ये विश्व व्यापार संगठन WTO सँग कुन सम्बन्धित छ यसको सही उत्तर रहेको छ ट्रिप्स किनकि साप्टा र साप्टा सार्क सँग सम्बन्धित छ बिम्स्टेक आफै एउटा संस्थान हो यो कुनै सँग सम्बन्धित छैन र ट्रिप्स WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन सँग सम्बन्धित रहेको छ प्रश्न नम्बर 27 मा लागौ हामी 27 मा रहेको छ यस वर्ष 2077 को विकल्प वाङ्मय साहित्य पुरस्कार कसलाई प्रदान गरियो यसको सही उत्तर रहेको छ वरिष्ठ भाषासेवी शान्त दास मनान्धर प्रश्न नम्बर 28 मा रहेको छ विश्व स्वास्थ्य संगठनको सहकार्यमा स्विस फाउन्डेसन द्वारा प्रदान गरिएको वर्ल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुन सफल नेपाली चिकित्सक को हुनुहुन्छ यसको सही उत्तर रहेको छ चिकित्सक द्वय डाक्टर पुष्पति महत र डाक्टर अरुणराज कुँवर प्रश्न नम्बर 29 मा रहेको छ सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छन् यसको सही उत्तर रहेको छ बझाङ प्रश्न नम्बर 30 मा रहेको छ चीनको सङ्घाईमा आयोजना गरिएको ECI अवार्ड 2020 समारोहमा ECI मार्केटिङ इनोभेसन अवार्ड जित्ने नेपाली संस्था कुन हो यसको सही उत्तर रहेको छ आउटरिच नेपाल यो अवार्ड आउटरिचले गरेको बेसिक ह्युमिनिटी प्रचार अभियानका लागि प्रदान गरिएको कम्पनीको जनाइएको छ आजको हाम्रो यस सामान्य ज्ञानका प्रस्तुतकर्ता थिए टङ्केसीजी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सामान्य ज्ञानको भिडियोलाई यही समापन गर्छौँ भिडियो हेर्दुनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब अवश्य पनि गर्नुहोला मेरो च्यानललाई हाम्रो भन्नु पऱ्यो अनि लाइक पनि गर्नुहोला भिडियोलाई र आफ्ना केही विचारहरू अवश्य पनि कमेन्टमा लेख्नुहोला धन्यवाद सब्सक्राइब अवश्य गर्नुहोला धन्यवाद यो को बोल्यो म गर्दैन